सर्वप्रथम तपाईहरु सम्पूर्ण मम भूपाल श्रेष्ठको तर्फबाट ओम। स्वास्थ्य चर्चा अन्तर्गत हामीले विभिन्न विषयमा विभिन्न समयमा विभिन्न जानकारीहरू दिँदै आएका छौं। जस्तो हामीलाई थाहा छ, हामीले जबसम्म हाम्रो व्यक्तिगत स्वास्थ्य सबल निरोगी राख्दैनौं तबसम्म हाम्रो कुनै पनि काम सफल हुन सक्दैन। त्यसैले जबसम्म हाम्रो यो तन मन शुद्ध स्वस्थ र बुद्ध राख्दैनौं हामीले हाम्रो जीवनमा सफलता प्राप्त गर्न सक्दैनौं। त्यसैले आज आउनुस् तन र मन स्वस्थ राख्ने उपायहरूको बारेमा जानकारी दिन्छौं। हाम्रो स्वास्थ्य कसरी स्वच्छ हुन्छ स्वस्थ हुन्छ त्यस विषयमा यहाँहरूलाई जानकारी गराउन चाहे। स्वास्थ्य सफलताको जग हो। स्वास्थ्यको महत्त्वलाई दर्शाउँदै नीतिमा भनिएको छ, संसारमा प्रमुख 7 सुखहरू छन्। प्रथम सुख निरोगी शरीर, द्वितीय सुख पर्याप्त आय, तृतीय सुख मधुर भाषिणी पतिव्रता पत्नी वा पतिव्रत पति, चतुर्थ सुख बुद्धिमान र आज्ञाकारी सन्तान, पंचम सुख उचित विद्याको ज्ञान, षष्ठम सुख राम्रो आवाज, सप्तम सुख असल मानिसको मित्रता। यस कथनबाट नै निरोगी शरीर वा स्वास्थ्यलाई कति महत्त्व दिएको छ भन्ने प्रष्ट छ। मानिसको जीवनमा स्वास्थ्यको सबैभन्दा धेरै महत्त्व भएकोले आयुर्विज्ञानले शरीर रक्षा र आरोग्यका लागि उचित विधि विधानको पालना गर्नुपर्ने कुरामा जोड दिएको छ। चरक संहितामा भनिएको छ, अन्य सबै सांसारिक कामहरू छोडेर भए पनि शरीरको पालन पोषण गर्नुपर्छ। शरीरको अभाव नाश भयो भने अन्य सम्पूर्ण वस्तुहरूको अभाव हुन्छ। शरीर नै रहेन भने जीवनयापनको सान्दर्भिकता नै रहँदैन। प्रत्येक मानिस आफ्नो सुखपूर्वक जीवनयापनका लागि, जीवनमा सफलता र समृद्धिका लागि स्वास्थ्यप्रति सचेत हुनै पर्छ। स्वास्थ्य भनेको के हो? विश्व स्वास्थ्य संगठनले रोग र दुर्बलताबाट मुक्त हुनु मात्र नभई शारीरिक, मानसिक तथा सामाजिक तवरले पूर्ण तन्दुरुस्तीको अवस्थालाई नै स्वस्थ भनिन्छ भनेको छ। स्वास्थ्य शब्दले शारीरिक, मानसिक तथा सामाजिक स्वास्थ्यलाई इङ्गित गर्छ, किनकि मानिसको मन, शरीर र समाज तिनै एक अर्कासँग अन्तर्सम्बन्धित छन्। मानसिक स्वस्थ हुन स्वस्थ मन आवश्यक छ। मानिसको मन सन्तुलित तथा प्रभावकारी स्नायु प्रणालीमा आधारित हुन्छ। स्नायु प्रणालीको प्रभावकारी सञ्चालनका लागि शारीरिक स्वास्थ्य आवश्यक पर्छ। व्यक्तिको समाजसँगको व्यवहार र सहभागिता उसको मानसिक र सामाजिक स्वास्थ्यसँग गाँसिएको हुन्छ। स्वस्थ जीवनका लागि शारीरिक, मानसिक तथा सामाजिक स्वास्थ्यप्रति गम्भीर हुँदै स्वास्थ्य रक्षाका उपाय अपनाउनु जीवनको लागि आवश्यक छ। मानिसले उचित आहार विहारबाट नै पूर्ण स्वास्थ्य प्राप्त गर्न सक्दछ। निरोगी शरीरका लागि आहारको ज्यादै ठुलो महत्त्व छ। आहारको अर्थ व्यापक छ। मुख र जिब्रोलाई लिने खाद्य पदार्थलाई मात्र आहार मान्नु हुँदैन। आहारको अर्थ हुन्छ बाहिरी चिज शरीरभित्र लिनु। भोजन आहार हो जसलाई हामीले मुख र जिब्रोबाट भित्र लिन्छौँ, तर आँखाद्वारा पनि हामीले बाहिरको दृश्यहरू भित्र लिन्छौँ। दृश्य पनि आहार नै हो। कानले पनि आवाज, त्वचाले लिने स्पर्श तथा मनले सिधै ग्रहण गर्ने विचार र कल्पना पनि आहार नै हो। आरोग्य जीवनका लागि 4 कुराहरूमा विशेष ध्यान दिनुपर्छ। ती हुन् सन्तुलित भोजन, शुभचरण, निन्द्रा विश्राम र शुभ विचार। सन्तुलित भोजन। भोजनको उद्देश्य शरीरलाई पोषण दिनु हो। भोजन मात्र पुग्दैन, सात्विक र सन्तुलित भोजनको आवश्यकता पर्छ। सन्तुलित भोजनमा शरीरलाई आवश्यक पोषक तत्त्वहरू कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, भिटामिन, खनिज पदार्थ तथा पानी हुन्। एउटै मात्र खानाले शरीरमा चाहिने सम्पूर्ण पोषक तत्त्व प्राप्त गर्न सकिँदैन। त्यसैले विभिन्न थरीका खानेकुरा खानुपर्ने हुन्छ। हामीले खाने क्यालोरी र खर्च गर्ने क्यालोरी दैनिक रूपमा बराबर नभए स्वास्थ्यमा नकारात्मक असर पर्छ। क्यालोरी धेरै भएमा हाम्रो शरीरमा बोसोका रूपमा जम्मा हुने र नकारात्मक असर गर्छ भने कम क्यालोरीले शरीर दुब्लो हुँदै गएर कमजोरी बढ्नेछ। हामीले खाने खानाको आधा भाग सागपात तथा फलफुल हुनुपर्छ। सागपात तथा फलफुलबाट हाम्रो शरीरलाई आवश्यक पर्ने भिटामिन तथा खनिज पदार्थ पाइन्छ। सागपातहरूमा लट्टे, पालुङ्गो, मेथी, रायो, मुलाको साग, चम्सुर, सिस्नो, निङ्गुरो, सिमी साग, तोरीको साग आदि तरकारी, लौका, फर्सी, करेला, गोलभेडा, काँक्रो, आलु, मुला तरकारी, सिमी, बोडी, भटमास, केराउ आदि गेडागुडी खान सकिन्छ। यस्तै आँप, अम्बा, केराउ, स्याउ, एभोकाडो, किवी, अनार, कटहर, सुन्तला, नास्पाती, मौसम, अङ्गुर, आलु बखडा, स्ट्रबेरी, लिची, मेवा, आरु, काफल, नारिवल, खरबुजा लगायतका फलफुलहरू मौसम अनुसार पनि खानुपर्ने हुन्छ। चामल, गहुँ, मकै, फापर, कोदो, जौ, आलु, सरखण्डा आदि अन्न हामीले खाने खानामा
4 भागको 1 भाग अन्न हुनुपर्छ। अन्नबाट हाम्रो शरीरले मुख्य गरेर कार्बोहाइड्रेट पाउँछ। सकेसम्म कम प्रशोधित अन्नको प्रयोग गर्नु राम्रो हो, जस्तै नफलेको चामल, प्रशोधन नगरेको गहुँ, पिठो आदि परिकार। हामीले खाने खानामा मुख्य गरी गेडागुडीमा बढी मात्रामा प्रोटिन पाइन्छ। गेडागुडीका साथै दूध तथा दही भने दैनिक 200 देखि 400 मिलिलिटर मात्र खानुपर्छ। ताजा सुपाच्य र हल्का प्राकृतिक पदार्थको शुद्ध र ताजा भोजन सात्विक भोजन हो। अत्याधिक चिल्लो, अमिलो, पिरो तथा मसालेदार भोजन राजसिक भोजन हो। बासी, सडे गलेको, दुर्गन्धयुक्त नसालु पदार्थबाट बनेको भोजन तामसिक भोजन हो। उचित विधि विधान र नियमले सेवन नगर्ने हो भने सात्विक भोजन नै प्राकृतिक गुण गुमाएर राजसिक तथा तामसिक बन्न पुग्दछ। सात्विक भोजनको अर्थ यस्तो हुन सक्छ, भोजन जसले उत्तेजना दिँदैन, मादकता दिँदैन, आलस्य दिँदैन र स्फूर्ति दिने, त्यो नै सात्विक भोजन हो। पानी शरीरका लागि नहुने तत्त्व हो। शरीरलाई दैनिक 6 देखि 8 गिलास पानीको आवश्यकता पर्छ। पानी केही मात्रामा चिया, कफी, दूध, फलफुल, सागपातबाट पनि पुरा हुन्छ। व्यायाम स्वस्थ रहनका लागि सन्तुलित भोजन सँगसँगै शारीरिक व्यायाम पनि चाहिन्छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार दैनिक 1 घण्टा पसिना आउने गरी हिँड्नुपर्छ। हिँडाइसँगै अन्य शारीरिक गतिविधि पनि गर्न सकिन्छ। सन्तुलित भोजनका लागि केही सुझावहरू। स्वास्थ्यका लागि धेरै पटक थोरै थोरै गरेर खानु राम्रो। बिहान बेलुका एकै पटक धेरै मात्रामा खानु स्वास्थ्यको लागि अनुचित हो। बासी, सडे गलेको फोहोर खानेकुरा खानु हुँदैन। बेलुकाको खाना 6 बजेभन्दा अगाडि खानुपर्छ। शुद्धिकरण गरिएको पानी मात्र पिउनुपर्छ। सकेसम्म कम प्रशोधित खाना खाने, धूम्रपान तथा मदपान नगर्ने। शुभचरण स्वास्थ्यको अर्को महत्त्वपूर्ण पक्ष हो शुभचरण। निरोगी शरीर र स्वस्थ रक्षाको लागि उचित दिनचर्या तथा शुभचरणको पालना आवश्यक छ। दिनचर्या नियमित भएन भने शरीर चुस्त, दुरुस्त तथा शाश्वत सशक्त हुँदैन। खाए पिएको पच्दैन। भोजनबाट शरीर जुन पौष्टिकता प्राप्त गर्दैन, त्यसो भयो भने शरीर रोगी तथा कमजोरी हुन्छ। तपाईँ जीवनमा सफलता र समृद्धि चाहनुहुन्छ भने आजै जुन बेला आँखा खुल्यो त्यही बेला सहीलाई मनन गर्दै उचित दिनचर्या तथा शुभचरणको पालना गर्नुहोस्। निन्द्रा विश्राम मानिसको जीवनमा विश्रामको औधी महत्त्व छ। प्रत्येक दिन 6 घण्टाको गहिरो तथा निश्चित निन्द्रा एउटा प्रक्रिया हो। विश्रामको एक गहन प्राकृतिक तरिका निन्द्रा हो। निन्द्राले शरीरका अङ्ग प्रत्यङ्गलाई, मन, मस्तिष्क तथा इन्द्रियलाई गहन विश्राम दिन्छ। एक प्रकारको मन, मस्तिष्क तथा सम्पूर्ण शरीरलाई रिचार्ज गर्छ। निन्द्रा एक प्रकारले मस्तिष्क चार्ज निन्द्राले हरेक रात मस्तिष्कलाई चार्ज गर्छ। बिना निन्द्रा मस्तिष्क ठिक कार्य गर्न सक्दैन। मस्तिष्क बिना चार्ज गरेको ब्याट्री जस्तै हुन्छ। मानिसको मन मस्तिष्कलाई मात्र होइन कि सम्पूर्ण शरीरलाई निन्द्राको ठुलो महत्त्व छ। निन्द्रा सही सदुपयोग गरेर मस्तिष्कलाई चार्ज गर्दै मानिस आफ्नो शारीरिक, मानसिक तथा मस्तिष्क शक्ति अद्वितीय रूपमा बढाउन सक्छ। मानिसलाई दिनभरिको कार्यको बीचमा विश्रामको पनि आवश्यकता पर्छ। मानिसले कुनै पनि कार्य एकाग्रतापूर्वक 2-3 घण्टासम्म गर्न सक्दैन। यो मानिसको स्वाभाविक प्रकृति हो। शारीरिक तथा मानसिक दुवै कार्य गर्दा बीचमा विश्राम गर्नुपर्छ। यस किसिमको विश्रामले गर्दा कार्यक्षमता बढ्नुका साथै काममा निखार पनि आउँछ। निन्द्राको कमीले टाउको दुख्ने, शरीर दुख्ने, तनाव आदि रोगदेखि लिएर उच्च रक्तचाप, तनाव, हृदय रोग आदि गम्भीर समस्या उत्पन्न हुने सम्भावना हुन्छ। निन्द्राको कमीले हार्मोनको सन्तुलनमा गडबडी भएर मोटोपन, चिन्ता, निराशा आदिले सजाउँछ। अत स्वस्थ जीवनका लागि 6 देखि 8 घण्टासम्म सुत्न जरुरी हुन्छ। स्वस्थ जीवनका लागि खानपान, निन्द्रा, सोचविचार, काममा अतिरिक्त व्यक्तिगत बानी बेहोराले पनि उत्तिकै भूमिका खेल्छ। शारीरिक एवं मानसिक हाइजेनिक स्नान, पहिरनको छनौट, कस्मेटिकको प्रयोग, चस्मा, जुत्ता आदिको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। साथै उठ्ने, बस्ने, सुत्ने, हिँड्ने, पढ्ने, लेख्ने आदि कुरामा पनि ध्यान दिनुपर्छ। सबै कुरालाई संवेदनशील भएर स्वस्थकर जीवन बिताउन सकिन्छ। आफ्नो सोच एवं जीवनशैलीमा परिवर्तन ल्याउने प्रयास गर्नुपर्छ। उचित समयमा परिवर्तनको मार्ग रोज्नुपर्छ। स्वस्थ जीवनका लागि नियमित कार्य र व्यायाम पनि उत्तिकै आवश्यक छ। प्राणायाम, योगाभ्यास, सूर्य नमस्कार, मर्निङ वाक आदि स्वस्थकर जीवनका लागि अत्यावश्यक मानिन्छ। यसबाट मानव मुटु स्वस्थ रहन्छ, निन्द्रा राम्रोसँग लाग्छ र शरीर तन्दुरुस्त रहन्छ। व्यायाम कसरी र कति समय गर्ने भन्ने विषयमा आफ्नो शरीरको क्षमता र दैनिक क्रियाकलाप अनुसार तय गर्नुपर्छ।
स्वस्थ जीवनका लागि पारिवारिक एवं सामाजिक सम्बन्धले ठूलो भूमिका खेल्छ। यदि घर परिवार मित्रजन तथा समाजसित जोडिएको सम्बन्ध सुमधुर छ भने त्यसले मानसिक एवं नैतिक बल प्रदान गर्छ। कुनै कठिन परिस्थितिमा पनि परिवारको साथ र सहयोग प्राप्त छ भने तपाईँ त्यो परिस्थितिबाट उम्कन सक्नुहुन्छ। समाजको तपाईँको सकारात्मक धारणाले आत्मविश्वास बढ्छ, कार्यक्षमतामा वृद्धि हुन्छ र आफ्नो कार्यक्षेत्रमा पनि अघि बढ्न सकिन्छ। यी सबै कुरा स्वस्थकर जीवनको महत्त्वपूर्ण पक्षहरू हुन्। शुभ विचार बलवान छ, सर्वशक्तिमान छ। विचारबाट नै रोगहरू वृद्धि तथा निवृत्ति हुने गर्छन्। स्वस्थ प्रतिको शुभ विचारले नै मानिसलाई सधैँभरि स्वस्थ र निरोगी राख्न सहयोग गर्छ। बिरामीले औषधोपचारका साथसाथै मेरो रोग छिट्टै ठिक हुन्छ र पहिला जस्तै पूर्ण रूपमा स्वस्थ हुन्छु भन्ने भावना राख्ने हो भने छिट्टै निको हुन्छ। शुभ विचार मस्तिष्क ऊर्जा हो। शुभ विचारले नै शुभ सङ्कल्प सिर्जना गर्छ। शुभ सङ्कल्पले शुभ परिणाम ल्याउँछ। उन्नति र प्रगति मार्गको मूल मन्त्र नै शुभ सङ्कल्प हो। स्वार्थहीन विचारलाई सत्यमय तथा उत्तम विचार भन्नु अनुचित नहोला। दृढ विचार ती हुन् जो मन, वाणी र कर्मका साथै सात्विक र निस्वार्थपन तथा सत्यताले पनि युक्त हुन्छन्। त्यसैले दृढ शुद्ध विचारका लागि मन शुद्ध र दृढ हुन अत्यावश्यक छ। यसैले सदा राम्रा विचारलाई मनमा ल्याउने अभ्यास गर्नुपर्छ। यसबाट नराम्रा विचार आफसे आफ नष्ट हुन्छन्, किनभने राम्रा विचार अविनाशी हुन्छन्। नराम्रा विचार अन्धकारका समान हुन्। हामीले प्रकाशलाई उपस्थित गर्यौँ भने अन्धकार स्वयं भाग्नेछ। यदि यी र यस्तै खालका भावना सहितका विचार सहितका मनमा हामीले लिएर चाहिँ हामीले हाम्रो स्वास्थ्यप्रति ध्यान दियौँ भने यी यस्तै खालका विचार र भावनाले नै हाम्रो स्वास्थ्य निरोगी र स्वस्थ रहन्छ। त्यसैले गर्दा हामीले के प्रयास गर्नु पर्यो भने तन र मनलाई स्वस्थ राख्ने हो भने उपयुक्त हाम्रा भावनालाई विचारलाई कन्ट्रोल गरेर दैनिक रूपमा व्यवहारमा ल्याउन सक्यौँ भने हामी स्वस्थ र निरोगी रहन सक्छौँ। आजलाई सम्पूर्णबाट बिदा हुन चाहे। ओम।